पछिल्लो 24 घण्टामा नेपालमा थप 7211 जनामा कोरोना संक्रमण पुष्टि, थप 27 जनाको निधन। वैशाख 27 मा संसदीय अधिवेशन बोलाउन सिफारिस, प्रधानमन्त्रीले विश्वासको मत लिने। पर्यटन मन्त्री भानुभक्त ढकाललाई कोरोना संक्रमण पुष्टि भयो। आन्तरिक उडानमा कोटा तोकियो, प्रत्येक 20 मिनेटमा एउटा मात्र उडान। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिए। कोरोना खोप लगाएका व्यक्तिहरू कति सुरक्षित छन् त, यसबारे पुरै जानकारी। काठमाडौँ उपत्यकामा एकै दिन 3595 जनामा कोरोना संक्रमण देखियो। अध्ययन विधामा बसेका स्वास्थ्य कर्मीलाई काममा फर्किन मन्त्रालयको निर्देशन। लुम्बिनीमा शंकर पोखरेल पुनः मन्त्री परिषदमा नियुक्त। सुदूरपश्चिममा 8 दिनमा 43 जना कोरोना संक्रमितको मृत्यु। जनताको जीवन रक्षा सरकारको प्राथमिकतामा छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाइयो त, यसबारे महत्त्वपूर्ण सूचना। कोरोना संक्रमणबाट संविधान सभा सदस्य रवनी चौधरीको निधन। संसद पद गुमाएका जसपाका नेताको रिट सर्वोच्चले गरिदियो फिर्ता। भेरी अस्पतालमा 25 मिनेटको अन्तरालमा 2 संक्रमितको मृत्यु। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढ्यो। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। बिमला ओलीले रुजिन माओवादी, लुम्बिनीमा एमालेको बहुमत नपुग्ने। बैतडीमा आजदेखि निषेधाज्ञा, अत्यावश्यक बाहेकका सबै सेवा बन्द। 42 संसदको हस्ताक्षर सहित लुम्बिनीको मुख्यमन्त्रीमा कुलप्रसाद केसीको दावी। निषेधाज्ञाको मौकामा रोड मार्किङ सुरु। रवि लामिछानेको नयाँ कार्यक्रम सम्बन्धी ठूलो खबर आयो। हङकङले रोक्यो नेपालबाट हुने हवाई उडान। गायक प्रकाश सपुत ठूलो समस्यामा, यसबारे पुरै जानकारी। भारतमा एकै दिन 3,92,000 भन्दा बढी संक्रमित थपिए। आफ्नै खुसीले माओवादी केन्द्र रोजेकी हुँ भन्दै बिमला ओलीको भनाई। बिमला ओलीले माओवादी केन्द्र रोजेको सूचना शंकर पोखरेललाई थियो भन्दै अन्सरी घरतीको दावी। सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउने अवसर छ भन्दै प्रधानमन्त्री केपी ओलीले भने। कोरोना महामारी बीच यार्सा संकलन सुरु। नागरिक एपको फुल भर्सन सार्वजनिक। अनेकौं सरकारी सेवा अब मोबाइलबाटै। धनुषामा 21 गतेदेखि निषेधाज्ञा लगाइने। दाङका स्वास्थ्यकर्मी भन्छन् बिरामी छटपटाएर मरेको देख्न सक्दैन सरकार। निषेधाज्ञा र लकडाउन पालना गराउन बढाइयो चेकिङ। दैलेखमा पनि मंगलबार रातिदेखि एक साता निषेधाज्ञा लगाइने। कास्कीमा सवारी साधन सञ्चालनमा रोक, 30 गतेसम्म लम्बियो निषेधाज्ञा। संक्रमितको जीवन रक्षाका लागि कुनै कसर बाँकी नराख्न उप प्रधानमन्त्रीको निर्देशन। निषेधाज्ञाले रोकियो परीक्षा, आखिर कहिले हुन्छ त सबैको परीक्षा, यसबारे महत्त्वपूर्ण सूचना। कालीकोटमा 1 हप्ताका लागि निषेधाज्ञा जारी गरियो। मुख्यमन्त्रीमा शंकर पोखरेल पुनः नियुक्ति घोर अलोकतान्त्रिक भन्दै शेरबहादुर देउबाको भनाई। महोत्तरीमा वैशाख 22 गतेदेखि निषेधाज्ञा लगाइने। एक अध्ययनको दावी, यस्ता मानिसलाई कोरोना खोपको 1 डोजले नै सन्चो हुने। रुसबाट 80 लाख खोप किन्ने प्रयास, प्रति डोज 1720 रुपियाँ मूल्य प्रस्ताव। आज मध्यरातिदेखि आन्तरिक हवाई उडान बन्द हुने। बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सलाई कारबाही गरिने। काठमाडौँ उपत्यकामा निषेधाज्ञा प्रभावकारी बनाउन थप कडाई गरियो। गाउँ गाउँमा फैलियो कोरोना, यसबारे पुरै जानकारी। धरहरा उद्घाटनमा हतारो, 40% काम अझै बाँकी। बाहिर आवरण हेर्दा लाग्छ धरहराको पुरै काम सकियो। शपथ लिएसँगै शंकर पोखरेलले गरे मन्त्री परिषद विस्तार। आज काठमाडौँ उपत्यकाका 3 सिडिओको बैठक, थप केही क्षेत्रमा निषेध गरिने। लुम्बिनीको मुख्यमन्त्रीमा शंकर पोखरेलको नियुक्ति अनैतिक र असंवैधानिक भन्दै प्रचण्डको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 7211 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 16147 पीसीआर परीक्षणमा 7137 जना र 623 एन्टिजेन परीक्षणमा 74 जना गरी एकै दिन 7211 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 48711 पुगेको छ, जसमध्ये 3530 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने 45181 जना होम आइसोलेसनमा रहेको बताइएको छ। उपचाररत संक्रमित मध्ये 477 जना आइसियुमा रहेका छन् भने पछिल्लो 24 घण्टामा 1612 जना कोरोना भाइरस संक्रमण मुक्त पनि भएका छन्। त्यसैगरी कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा नेपालमा थप 27 जनाको मृत्यु समेत भएको छ भने पछिल्लो 24 घण्टामा मात्र काठमाडौँ उपत्यकामा 3595 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा 3,92,488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार सो अवधिमा थप 3689 जनाले ज्यान गुमाएका छन्। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 1,95,00,000 नागेको छ भने त्यस्तै 2,15,042 जना कोरोना संक्रमितको मृत्यु समेत भएको छ। त्यसैगरी दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमित हुनेको दर दिनहुँ बढ्दै गइरहेको छ भने 8 दिनको अवधिमा 43 जना कोरोना संक्रमितको मृत्यु समेत भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट संविधान सभा सदस्य रवनी चौधरीको समेत निधन भएको जनाइएको छ भने कैलालीको लम्कीचुहा नगरपालिका 6 बागमारा स्थायी ठेगाना भएकी 44 वर्षीय चौधरीको कोरोना
कोरोना संक्रमणबाट आइतबार दिउँसो धनगढीमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। त्यसैगरी बाँकेको भेरी अस्पतालमा 25 मिनेटको अन्तरालमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेज ओलीका अनुसार भेरी अस्पतालमा उपचाररत बाँकेको जानकी गाउँपालिका 4 की 23 वर्षीय महिला र सल्यानको बागचौर नगरपालिका 12 का 52 वर्षीय पुरुषको 25 मिनेटको अन्तरालमा मृत्यु भएको हो। अहिलेसम्म त्यहाँका 14 जना कोरोना संक्रमितले ज्यान गुमाइसकेका छन्। त्यसैकारण बिरामी छटपटाएर मरेको देख्न सक्दैनौ सरकार भन्दै दाङका स्वास्थ्य कर्मीले समेत भनेका छन्। कोरोना भाइरस संक्रमण गाउँ गाउँमा देखिन थालेको छ। अति प्रभावित क्षेत्रबाट आउनेहरूसँगै कोरोना पनि गाउँ पुग्न थालेको छ। भारत मात्रै होइन, नेपालकै कोरोना प्रभावित जिल्लाबाट आउने क्रम बढेसँगै बाजुरा पनि उच्च जोखिममा परेको छ। त्यसैगरी नेपालका विभिन्न ठाउँहरूमा गाउँ गाउँमा कोरोनाको लक्षण भएका धेरै बिरामी भए पनि परीक्षण गर्ने नहुँदा समस्या भएको स्थानीयले बताएका छन्। दर्शकवृन्द, तपाईहरुमा कोरोना भाइरस सम्बन्धी आएका सम्पूर्ण समाचारहरू एउटै समाचारमा दिइसकेका छौं। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएका छन्। उनले प्रदेश प्रमुखको कार्यालयमा राजीनामा पेश गरेका हुन्। उनले राजीनामा दिएको केही समय लगत्तै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा फेरि शंकर पोखरेल पुनः नियुक्त भएका छन्। प्रदेश प्रमुख धर्मनाथ यादवले संविधानको धारा 168 को 1 बमोजिम नेकपा एमाले लुम्बिनी संसदीय दलका नेता पोखरेल पुनः मुख्यमन्त्री नियुक्त गरेका हुन्। मुख्यमन्त्री शंकर पोखरेलले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्री परिषद विस्तार समेत गरेका छन्। मुख्यमन्त्री पोखरेलको सिफारिसमा यसअघि सरकारका प्रवक्ता र आर्थिक मामिला तथा योजना मन्त्री रहेका बैजनाथ चौधरी सोही मन्त्रालयमा र प्युठानका हरि रिजाल स्वास्थ्य तथा जनसंख्या मन्त्री नियुक्त भएका हुन्। यसै सम्बन्धी प्रचण्डले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेललाई पुनः नियुक्ति गर्नु अनैतिक र असंवैधानिक भनेका छन्। त्यसैगरी यसै सम्बन्धी शेरबहादुर देउवाले पनि यस सम्बन्धी आफ्नो भावना प्रकट गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेलको पुनः नियुक्तिलाई घोर अलोकतान्त्रिक प्रवृत्ति भन्दै विरोध जनाएका छन्। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध आएका सम्पूर्ण जानकारीहरू तपाईहरुमाझ एउटै समाचारमा राखिसकेका छौं। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले सोमबार यानिकि आज मध्यरातीदेखि आन्तरिक हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिस अनुसार वैशाख 20 गते राति 12 बजेदेखि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। त्यस्तै भारतबाट हुने सम्पूर्ण उडान स्थगित भएको छ भने ब्राजिल र दक्षिण अफ्रिकाबाट हुने उडान पनि बन्द गर्ने निर्णय गरिएको छ। अरु अन्तर्राष्ट्रिय उडान भने मापदण्ड पूरा गरेर कायम राख्ने ती मन्त्रीले बताएका छन् भने हाल अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउने व्यक्तिले 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नियम समेत रहेको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजदेखि नेपाल सरकारले फेरि कुन जिल्लामा लकडाउन र निषेधाज्ञा लगाएको छ र कुन जिल्लामा सवारीमा जोरबुजोर प्रणाली लागू गरिएको छ त आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। कोरोना महामारीले विकराल रूप लिँदै जाँदा देशभरका अधिकांश जिल्लाले निषेधाज्ञा जारी गरेका छन्। गृह मन्त्रालयले आजसम्म 30 देखि 35 जिल्लाले निषेधाज्ञा जारी गरेको जनाएको छ। मकवानपुरले हिजो रातिदेखि जिल्लाका केही ठाउँमा निषेधाज्ञा जारी गरेको छ। त्यसैगरी मोरङ, दार्चुला, बर्दिया, बागलुङ, काभ्रे, गोर्खा र बाजुरामा पनि संक्रमित बढी भएको क्षेत्रमा निषेधाज्ञा लागू गरिएको छ। मोरङमा भने सोमबारदेखि यानिकि आजदेखि नै जिल्लाभर निषेधाज्ञा लागू हुने गृह मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, सल्यान, सुनसरी, जाजरकोट, रुकुम पश्चिम, डडेलधुरा, झापा, गुल्मी, प्युठान र उदयपुर जिल्लामा भने जिल्लाभर नै लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरिएको कास्की र सुनसरी जिल्लामा भने सवारी साधनमा जोरबुजोर प्रणाली लागू गरिएको छ। सल्यान, डडेलधुरा, रुकुम पश्चिम, बाजुरा, उदयपुर, काभ्रे, सल्यान र झापामा भने हिजो आइतबारदेखि नै निषेधाज्ञा लागू गरिएको छ। तपाईहरुलाई थाहा नै छ, निषेधाज्ञाको अवधिमा सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, शपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न नपाइने बताइसकेको छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन समेत सबैमा आग्रह गरिएको छ भने अत्यावश्यक काम पर्दा पनि तपाईहरुले सरकारले बनाएका सबै स्वास्थ्य मापदण्डहरू पालना गर्नुपर्ने बताइएको छ। त्यसैगरी अर्घाखाँची जिल्लामा आज सोमबारदेखि निषेधाज्ञा जारी हुने भएको छ भने जिल्ला प्रशासन कार्यालयमा बसेको डीसीसीएमसीको बैठकले वैशाख 20 गते राति 12 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको हो। त्यसैगरी दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण वृद्धि हुँदै गएपछि बैतडी जिल्लामा पनि आजदेखि निषेधाज्ञा लागू हुने भएको छ। आइतबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकले सिफारिसका आधारमा आज बिहान 6 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले जानकारी दिनुभएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय धनुषाले वैशाख 21 गतेदेखि निषेधाज्ञा लगाउने भएको छ। जिल्ला प्रशासन कार्यालयले वैशाख 21 गते बिहान 6 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्म धनुषामा निषेधाज्ञा आदेश जारी गर्ने निर्णय गरेको छ। त्यसैगरी कोरोना महामारी दिन प्रतिदिन बढ्दै गएपछि दैलेखमा पनि मंगलबार राति 12 बजेदेखि एक साता निषेधाज्ञा जारी गरिने भएको छ। कोरोना संकट व्यवस्थापन समिति दैलेखको हिजो बसेको बैठकले
यस्तो निर्णय गरेको हो। त्यसैगरी हिजो आइतबारदेखि कालीकोट जिल्लामा पनि 1 हप्ता निषेधाज्ञा जारी गरिएको छ। त्यसैगरी कोरोना संक्रमण वात्तै बढेपछि कास्कीमा सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। जोरबिजोरका आधारमा सवारी साधन चल्न दिने गरी वैशाख 15 गतेदेखि जारी गरिएको निषेधाज्ञालाई कडाई पार्दै महिनाभरका लागि लम्बाइएको छ। त्यसैगरी कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न महोत्तरीमा पनि बुधबारदेखि निषेधाज्ञा घोषणा गरिएको छ। आइतबार बसेको जिल्ला संकट व्यवस्थापन समितिको बैठकले आगामी वैशाख 22 गतेदेखि 9 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। दर्शकवृन्द, तपाईहरुमा लकडाउन निषेधाज्ञा र सवारीमा जोरबिजोर सम्बन्धी सम्पूर्ण जानकारी राखिसकेका छौं। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, सोमबार यानि कि आज काठमाडौँ, भरतपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बस्ने बताइएको छ। निषेधाज्ञालाई कडाई गर्न थप केही क्षेत्रमा निषेध गरी बैठक बस्न लागि हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए अनुसार आज बैठक बसेर थप केही क्षेत्रमा कडाई गर्ने तयारी गरिएको छ। उनका अनुसार खाद्यान्न पसल बिहान मात्र खोल्न दिने विषयमा छलफल भइरहेको छ, तर निर्णय भने भइसकेको छैन भन्दै उनले बताएका छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि लागू गरिएको निषेधाज्ञाको आजको दिन पनि थप कडाई गरिएको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञामा आइतबारदेखि थप कडाई गरिएको हो। सडकमा सवारी साधन तथा नागरिकको आवजात नघटेको भन्दै प्रशासनले थप कडाई गरेको हो। उपत्यकामा कार्यालय समयमा सवारी चाप देखिएको छ। त्यसैगरी अन्य समय अत्यावश्यक बाहेकका सवारी चलेका छैनन्। स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रशासनको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रमुख जिल्ला अधिकारीले 500 रुपियाँसम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने अधिकारको व्यवस्था समेत गरिएको छ। त्यसैगरी निषेधाज्ञा पालना गराउन भन्दै प्रहरीले काठमाडौँमा चेकिङ जारी गरेको छ। निषेधाज्ञाको अवधिमा पनि सवारी साधनहरू धेरै गुडेको पाइएकाले थप कडाई गरिएको नेपाल प्रहरीका अधिकारीले बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले निषेधाज्ञाको बेलामा पनि मानिसहरू घर बाहिर निस्कने क्रम बढेकाले कडाई गरिएको बताएका छन्। विभिन्न जिल्लामा र काठमाडौँ उपत्यकाको हकमा मुख्य चोक तथा भित्री गल्लीहरूमा बेला बेलामा चेकिङ गरिरहेका छौं भन्दै उनले बताएका छन्। त्यसैगरी सडक विभागले निषेधाज्ञाको मौका पारेर सडक संकेत चिन्ह कोर्ने काम, रोड मार्किङ गर्ने बाँकी स्थानहरूमा काम थालेको छ। सडकमा आवागमन कम भएकाले विभागले मार्किङ थालेको हो। काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यस्तो कामका लागि धेरै संख्यामा मजदुर नलाग्ने भएकाले कोभिड-19 विरुद्ध उनीहरूलाई सचेत बनाएर सावधानी सहित काम भइरहेको समेत बताएका छन्। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाललाई कोरोना संक्रमण भएको छ। मन्त्री ढकालसँगै उनकी पत्नी इन्दिरा फुयाललाई पनि संक्रमण पुष्टि भएको छ। बिहान स्वाब दिएको हो। दुवैजनाको रिपोर्ट पोजिटिभ आएको छ भन्दै मन्त्री ढकालका प्रेस संयोजक माधव तिवारीले बताउनु भएको छ। मन्त्री ढकालको स्वास्थ्य अवस्था भने सामान्य रहेको छ, तर मन्त्री पत्नी फुयाललाई भने अस्पताल भर्नाको तयारी भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी र खानेपानी मन्त्री मणि थापालाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी दर्शकवृन्द, गायक प्रकाश सपुत पनि ठूलो समस्यामा परेका छन्। गायक प्रकाश सपुतको कोरोना रिपोर्ट पोजिटिभ देखिएको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ। उनले सामाजिक सञ्जालबाट यो कुराको जानकारी दिँदै आफू होम आइसोलेसनमा रहेको समेत उल्लेख गरेका छन्। उनले आफ्नो सम्पर्कमा आएका सबैलाई पीसीआर टेस्ट गराउनका लागि पनि आग्रह गरेका छन्। उनले लेखेका छन्, एकदमै धेरै शरीर दुख्ने, गल्ने, छटपटी हुने, टाउको भारी हुने, घरिघरि श्वास बढ्ने र केही हुन्छ कि जस्तो एन्जाइटी फिल भएपछि मैले पीसीआर टेस्ट गरेको थिएँ। म होम आइसोलेसनमा छु, अवस्था सामान्य छ भन्दै उनले बताएका छन्। उनले कोरोनालाई जित्न सकिन्छ भन्ने आत्मबल राख्न तर यसलाई सामान्य नठान्न पनि आग्रह गरेका छन्। उनले लक्षण सामान्य भए पनि यसले निकै हतोत्साहित बनाउने रहेछ भनेर पनि उनले उल्लेख गरेका छन्। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, बाहिरी आवरण हेर्दा लाग्छ धराराको पुरै काम सकियो। टुप्पोमा सुनको गजुर राखिएको छ। 20औं तलामा उपत्यका नियाल्दा मिल्ने बारदली बनेको छ। धरारामा सेतो रङ पोतेर चिरी च्याट पारिएको छ भने ठाउँ ठाउँमा झिलिमिली बत्ती पनि राखिएका छन्। तर बाहिरी आवरणमा देखिए चाहिँ धराराको पुनर्निर्माण पूरा भइसकेको छैन। बाहिरबाट सिङ्गो रूप देखिएको धराराको अझै धेरै काम गर्न बाँकी रहेको छ। काम नसकिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते धरारा बनिसक्यो भनेर उद्घाटन गरेका थिए। तर धराराको 60% मात्रै काम सकिएको छ भने धराराको पूरा काम सकिन अझै 1 वर्ष पर्खिनुपर्छ। कोभिडका कारण काम रोकियो भने अझै बढी समय लाग्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरारा पुनर्निर्माणको काम नसकिँदै उद्घाटन गर्न हतारो गरेपछि ठेकेदार कम्पनीले बाहिरको बनावटको काम मात्रै सकेको थियो भने 2वटा लिफ्ट जडान र बाहिरी रूप तयार पारेपछि प्रधानमन्त्री ओलीले उद्घाटन गरेका थिए। तर 22 तले धरारामा चढ्ने भर्याङ अझै बनिसकेको छैन। ठेकेदार कम्पनीले सिडी बनाउने काम बल्ल सुरु गरेको छ। दर्शकवृन्द, विशेष गरी धरारा उद्घाटनमा हतारो गरिएको छ भने 40% काम अझै बाँकी रहेको छ। आउनुहोस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, अग्रिम भुक्तानी गरेर किनेको खोप भारतले नदिएपछि नेपालले रुसबाट खोप किन्ने प्रक्रिया अघि बढाएको छ। स्वास्थ्य
जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई भेटेर रुसी अधिकारीहरूले आगामी डिसेम्बरसम्ममा नेपाललाई 80 लाख मात्रा खोप दिने प्रतिबद्धता जनाएका हुन्। यसअघि बुधबार रुसी अधिकारीहरूसँग छलफल गरेको मन्त्री त्रिपाठीले बताउनु भएको छ। रुसी अधिकारीहरूले प्रति डोज 1720 रुपैयाँमा दिन सक्ने प्रस्ताव राखेका छन् भने नेपाल स्थित रुसी दूतावासले सो मूल्य प्रस्ताव गरेको हो। सरकारले G2G प्रक्रियाबाट खोप किन्ने तयारी समेत गरेको छ। औषधि व्यवस्था विभागले वैशाख पहिलो साता नै रुसी खोपलाई नेपालमा प्रयोगका लागि आपतकालीन अनुमति दिइसकेको छ। त्यसैगरी दर्शकवृन्द, कस्ता मानिसहरूलाई कोरोना खोपको एक डोज नै काफी हुन्छ र एक डोजले नै सन्चो हुने गर्छ त? एक अध्ययनको अनुसार र अन्य धेरै अध्ययनले पनि उक्त दाबी पुष्टि गरेका छन्। संक्रमित मानिसका लागि केवल एक डोज पर्याप्त हुन्छ। ब्लुमबर्गमा प्रकाशित एक रिपोर्ट अनुसार फ्रान्स, स्पेन, इटली र जर्मनी जस्ता केही देशले कोरोना संक्रमण भइसकेका व्यक्तिलाई खोपको एक मात्रा लगाउने रणनीति अपनाएका छन्। यस्तै न्यू इङ्ल्यान्ड्स जर्नल अफ मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार जुन मानिस संक्रमित भइसकेका छन् तिनको शरीरमा खोपको एक डोज दिँदै अन्य मानिसलाई 2 डोज दिएको भन्दा पनि बढी एन्टिबडी बनेको पाइएको छ। यस्ता व्यक्तिलाई कोरोना खोपको एक डोज नै काफी हुने एक अध्ययनले बताएको छ। त्यसैगरी दर्शकवृन्द, दोस्रो चरणको खोप लगाएका व्यक्तिहरू कति सुरक्षित रहेका छन् त? पछिल्लो समय दोस्रो चरणको खोप लगाइसकेका व्यक्तिहरूमा पनि कोभिड-19 को संक्रमण देखिएको छ। विभिन्न व्यक्तिहरूले दोस्रो खोप लगाइसकेपछि पनि संक्रमण देखिएको सामाजिक सञ्जालमा लेखिरहेका छन्। नेपालमा मात्र होइन, अन्य देशमा पनि 2 डोज लगाइसकेका व्यक्तिहरूमा पुनः संक्रमण देखिएको छ। मेडिकल भाषामा यसलाई ब्रेक थ्रु पनि भन्न सकिन्छ। यो संख्या एकदमै न्यून रहेको छ, तर यसबाट भ्याक्सिनको प्रभावकारिता सम्बन्धमा जनमानसमा आशंका भने बढेको छ। तर आत्तिनु नपर्ने अवस्था भएको चिकित्सकहरू बताउँछन् यसकालको ब्रेक थ्रु एकदमै कम देखिएको छ भने संक्रमण भएकामा एकदमै कम लक्षण वा बिरामीलाई धेरै असहज नहुने गरेको छ। दर्शकवृन्द, विशेष गरी दोस्रो चरणको खोप लगाएका व्यक्तिहरूलाई पनि कोरोना संक्रमण देखिन थालेको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य विमला ओलीले माओवादी केन्द्र रोजेकी छन्। यससँगै प्रदेशसभामा नेकपा एमालेको बहुमत नपुग्ने भएको छ। दाङ 3 खबाट निर्वाचित ओलीले नेकपाका तर्फबाट उपचुनाव जितेकी थिइन्। सर्वोच्चले नेकपा खारेज गरेपछि उनले माओवादी केन्द्र रोजेकी हुन्। ओलीले माओवादी केन्द्र रोजेको औपचारिक जानकारी प्रदेशसभालाई जानकारी गराइसकेको माओवादी केन्द्रका सांसद सुदर्शन बरालले बताएका छन्। लुम्बिनी प्रदेशसभा सदस्य विमला ओलीले आफूले राजीखुशी नेकपा माओवादी केन्द्र रोजेको बताएकी छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले विमला ओलीले माओवादी केन्द्र रोजेको सूचना मुख्यमन्त्री शंकर पोखरेललाई भएको समेत दावी गरेकी छिन्। पोखरेलले आइतबार बिहान मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। उनलाई मुख्यमन्त्रीमा पुनः नियुक्ति गरी शपथ समेत लिइसकेका छन्। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सलाई कारबाही गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बढी मूल्य लिएर मास्क बिक्री गर्ने त्रिपुरेश्वर स्थित अफलाइन सर्जिकल सप्लायर्सलाई हिजो कारबाही गरिएको हो। बजार अनुगमनका क्रममा खरिद गरेको मूल्यको तुलनामा दोब्बर मूल्यमा मास्क बिक्री गरेको पाइएपछि उक्त सप्लायर्सलाई कारबाही स्वरूप रु 2 लाख जरिवाना गरिएको विभागका प्रवक्ता शिवराज श्रेडाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार अनुगमनका क्रममा उक्त सप्लायर्सले प्रति गोटा रु 4.46 पैसामा खरिद गरेको मास्कलाई रु 8.38 पैसामा बिक्री गरेको पाइएको थियो। त्यसैकारण उक्त सप्लायर्सलाई कारबाही गरिएको छ। आउनु सबहरुको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले वैशाख 27 गते संसदको अधिवेशन बोलाउन सिफारिस गरेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने भएका छन्। मन्त्री परिषदको आइतबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने जानकारी दिएका हुन्। एक मन्त्रीका अनुसार वैशाख 27 गते संसद अधिवेशन बोलाउन आह्वान गर्ने र विश्वासको मत लिने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। प्रधानमन्त्रीले आफूमाथि संसदको विश्वास छ वा छैन भन्ने यकिन गर्न जुनसुकै बेलामा पनि विश्वासको मत लिन सक्छन्। हाल नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। प्राविधिक रूपमा सरकार बहुमतमा रहे पनि प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री पदमा कायम रहन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि उसले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग नयाँ सरकार निर्माणका लागि पहल गरिरहेको छ। नेपाली कांग्रेसले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय समेत गरिसकेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधिको सदुपयोग गर्दै सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउने अवसर आएको समेत बताएका छन्। राष्ट्रिय सूचना प्रविधि दिवसको अवसरमा सञ्चार माध्यमले आइतबार आयोजना गरेको कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो धारणा राखेका हुन्। प्रधानमन्त्री ओलीले भने सूचना प्रविधिको उच्चतम उपयोग र सदुपयोग गरी सरकारी सेवालाई पेपरलेस र फेसलेस बनाउँदै आम नागरिकलाई काम समय र कम खर्चमा बिना झन्झट, बिना हैरानी, सहज सरल र सुलभ रूपमा सेवा प्रदान गर्ने तथा जो जहाँ रहे पनि फेस टु फेस सम्पर्क, सरसल्लाह, छलफल, परामर्श जस्ता कुराहरू गर्ने अवसर आज हामीलाई प्राप्त भएको छ भन्दै उनले बताएका छन्। त्यसैगरी नेपाल सरकारले नागरिक एपको फुल भर्सन सार्वजनिक गरेको छ। सम्भव भएसम्मका सबै सरकारी सेवा एउटै एपबाट दिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा आइतबार नागरिक एप सार्वजनिक गरेका हुन्। गत माघ 2 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यसको बेटा भर्सन सार्वजनिक गरेका थिए। बेटा भर्सनसँग
सँगसँगै यो 5,25,000 भन्दा बढी व्यक्तिले डाउनलोड गरेकोमा 1,91,000 भन्दा बढी प्रयोगकर्ता दर्ता भइसकेको मन्त्रालयले जनाएको छ। यस नागरिक एपमा कुन सेवा पाइने भएका छन् त? यसबारेमा सम्पूर्ण जानकारी पाउनलाई तपाईहरुलाई हामीले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक दिएका छौं। तपाईहरुले त्यो लिंकमा क्लिक गरी सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, आखिर विद्यार्थीहरूको परीक्षा के हुन्छ त? पछिल्लो समय कोभिड-19 संक्रमण तीव्र रूपमा बढेपछि त्रिभुवन विश्वविद्यालय त्रिविले बाँकी वार्षिक परीक्षा स्थगित गरेको छ। बिहीबारबाट निषेधाज्ञा भएपछि त्रिविले सार्वजनिक सूचना निकालेर मंगलबारबाटै परीक्षा स्थगित गरेको छ। निषेधाज्ञा भएको 4 दिन बितिसक्दा पनि त्रिविले अब हुने परीक्षा बारे जानकारी दिएको छैन, जसले गर्दा परीक्षा अन्यलमा छन् भने अब परीक्षा कसरी हुन्छ भन्नेमा विद्यार्थी चिन्तित समेत रहेका छन्। अहिले निषेधाज्ञाका कारण सम्पूर्ण विद्यार्थीहरूको परीक्षा स्थगित गरिएको छ भने अहिले परीक्षा कहिले हुन्छ भन्ने सरकारले यसबारे केही जानकारी दिएको छैन। विद्यार्थीहरूको परीक्षा मिति पनि तोकिएको छैन र परीक्षा कहिले हुन्छ भन्ने बारेमा सरकारले अहिलेसम्म केही महत्त्वपूर्ण जानकारी पनि दिएको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रवि लामिछानेका 2वटा नयाँ कार्यक्रम आउन लागेका छन्। तपाईहरुलाई यसबारेमा हामीले पहिलेका रिपोर्टहरुमा पनि जानकारी दिइसकेका छौं। पहिलो कार्यक्रम कामका कुरा र दोस्रो कार्यक्रम सिधा कुरा आउने बताइएको छ। यी 2वटा नयाँ कार्यक्रम छिटै आउने बताइएको छ भने यी 2वटा नयाँ कार्यक्रम ग्यालेक्सी 4K टिभीमा आउने बताइएको हो। रवि लामिछानेले यी 2वटा कार्यक्रम कहिले आउँछन् भन्ने मिति भने तोकिएको छैन। यसबारेमा महत्त्वपूर्ण जानकारी रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका हुन्। उनका कार्यक्रम अब छिटै आउन थालेका छन् र रवि लामिछानेले ग्यालेक्सी 4K टिभीमा यी 2वटै कार्यक्रम हेर्न नबिर्सनु होला भन्दै आग्रह समेत गरेका छन्। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकारले यातायात बन्द सम्बन्धी पनि ठूलो निर्णय गरेको छ। निषेधाज्ञा र लकडाउन लगाएका अधिकांश जिल्लामा भने यातायात बन्द गरिएको छ। अन्य जिल्लाको हकमा र लकडाउन नभएका जिल्लामा भने नेपाल सरकारले यातायात बन्द गर्ने सम्बन्धी कुनै निर्णय भने गरिसकेको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य जनसंख्या मन्त्रालयले अध्ययन विधामा रहेका स्वास्थ्य कर्मीलाई काममा फर्किन निर्देशन दिएको छ। अध्ययन विधामा रहेका हाल अध्ययन नभएको अवस्थामा सम्पूर्ण स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दी रहेको ठाउँमा उपस्थित भएर सेवा दिन मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयको आइतबार बसेको बैठकले विभिन्न चिकित्सा विधामा अध्ययनरत सम्पूर्ण विद्यार्थी तथा अध्यापन गराउने सम्पूर्ण सम्बन्धित विश्वविद्यालय तथा कलेजहरूले उपचार व्यवस्थापनमा लगाउने साथै आवश्यकता अनुसार अन्य अस्पतालहरूमा खटाउन सकिने निर्णय गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। विदेश जानेहरूको पीसीआर परीक्षण गर्ने सम्बन्धमा सबै सरकारी पीसीआर प्रयोगशाला र न्यूनतम 100 बेड भएका अस्पतालहरूमा आधारित रहेर पीसीआर र ए वर्गका प्रयोगशालाहरूले गर्ने व्यवस्था मिलाउने निर्णय समेत भएको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी अध्ययन विधामा बसेका स्वास्थ्य कर्मीलाई काममा फर्किन मन्त्रालयले निर्देशन दिएको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, सांसद पदबाट पदमुक्त भएका जनता समाजवादी पार्टीका 4 नेताले दिएको रिट सर्वोच्च अदालतले फिर्ता गरिदिएको छ। कोरोना महामारीका कारण सर्वोच्च अदालतले वैशाख 15 देखि वैशाख मसान्तसम्म बन्दी प्रत्यक्षीकरण र कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदन मात्र दर्ता हुने भन्दै सर्वोच्चले फिर्ता गरिदिएको हो। सह रजिस्ट्रार बाबुराम दाहालले अदालतको नियम काम कारबाही र सेवा सञ्चालन भएको बखत निवेदनलाई लिएर आएमा दर्ता हुन सक्ने भन्दै हाललाई रिट फिर्ता हुने आदेश दिएका हुन्। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, उप प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोना भाइरसका कारण बाँकेमा उत्पन्न पछिल्लो परिस्थिति बारे जानकारी लिँदै स्थिति भयावह हुन नदिन निर्देशन दिएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराज गेलाललाई आइतबार टेलिफोन गरी कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति सीसीएमसीका संयोजक पोखरेलले नागरिकको जीवन रक्षाका लागि कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिएका हुन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले स्थिति भयावह हुन नदिने तर्फ बेलैमा कदम चाल्न निर्देशन दिँदै सीसीएमसीका तर्फबाट आवश्यक पर्ने सम्पूर्ण सहयोग हुने बताएका छन्। कुनै गम्भीर विषयमा पनि सीसीएमसीले हेर्ने प्रधानमन्त्री कार्यालयका सचिवलाई सिधै सम्पर्क गर्न उनले प्रमुख जिल्ला अधिकारीलाई निर्देशन पनि दिएका छन्। दर्शकवृन्द, विशेष गरी संक्रमितको जीवन रक्षाका लागि कुनै पनि कसर बाँकी नराख्न उप प्रधानमन्त्री ईश्वर पोखरेलले निर्देशन दिनु भएको छ। आउनु अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, हङकङले नेपालबाट हुने हवाई उडानमा रोक लगाएको छ। 1 मे शनिबारबाट लागू हुने गरी हङकङले काठमाडौँ विमानस्थलबाट हुने उडानमा रोक लगाएको सिनानेट.com ले जनाएको छ। नेपाल एयरलाइन्सकी प्रवक्ता करिश्मा श्रेष्ठका अनुसार हङकङको तर्फबाट रोक लगाएको खबर आएसँगै सो गन्तव्यमा निर्धारित भएका उडान समेत रद्द हुने बताइएको छ। औपचारिक चिठी पत्र त आएको छैन। उनले भनिन्, जब उडान नै हुन नपाउने निर्णय सार्वजनिक भएपछि हामीले त्यही अनुसार गर्ने हो भन्दै उनले बताएकी छिन्। हङकङले यसअघि भारत, पाकिस्तान र फिलिपिन्सबाट आउने जहाजहरूको उडान समेत रोकिसकेको छ। दर्शकवृन्द, विशेष गरी हङकङले नेपालबाट
हुने हवाई उडान भने रोकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारी बीच यार्सा संकलन गर्न लेकतिर जानेको घुइँचो लाग्न थालेको छ। साइपाल, तलकोट, सुरमा, मस्टा, 26, पाथिभेरा गाउँपालिका र बुङ्गल नगरपालिकाका बासिन्दाको मुख्य आम्दानीको स्रोत यार्सा गुम्बा तथा जडीबुटी नै रहेको छ। यार्सा संकलनको याम सुरु भएसँगै अधिकांश स्थानीयवासी लेकतिर जान थालेका हुन्। उत्तरी भेकमा खाद्यान्न उत्पादन कम हुने र आय स्रोतका अन्य माध्यम नहुँदा यार्सा र जडीबुटी संकलन नै मुख्य आय स्रोतको आधार बनेको छ। दर्शकवृन्द, विशेष गरी कोरोना महामारी बीच यार्सा संकलन सुरु गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज शेयर बजार बढेर हरियाली देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 54 अंकले बढेर 2665.11 अंकमा पुगेको छ। केही दिन अघिसम्म सुस्ताएको शेयर कारोबार रकम पनि आज बढेको छ। दिनभर भएका 226 कम्पनीको 83,404 कारोबारबाट 1,58,32,403 किता शेयर किनबेच भएका छन्। जस अनुसार 7,36,08,05,00,000 रुपियाँको कारोबार भएको छ भने समूहगत सूचकहरू सबै बढ्दा बसाल बजार कम्पनीका लगानीकर्ताहरूले धेरै कमाएको छन्। यसैगरी महिला लघुवित्त, सेङ्गेटी हाइड्रो एनर्जी, सानिमा जनरल इन्स्योरेन्स र सिएनजी पावर लगायत कम्पनीको शेयर मूल्य घटेको छ। उता धेरै मूल्य घट्नेमा एभरेस्ट बैंक, सनराइज फर्स्ट म्युचुअल फन्ड, एनआइबिएल समृद्धि फन्ड र नेपाल हाइड्रो डेभलपर्स लगायत देखिएका छन्। दर्शकवृन्द, विशेष गरी आज शेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, अर्थमन्त्री विष्णु पौडेलले जनताको जीवन रक्षा अहिले सरकारको प्राथमिकतामा रहेको बताएका छन्। उनले कोभिड-19 विरुद्धको अभियानमा साथ दिन समेत सबैलाई अनुरोध गरेका छन्। कोभिड-19 को दोस्रो लहरबाट हुने क्षतिलाई न्यूनीकरण र रोकथाम गर्न सरकारले सबै प्रयत्न जारी राखेको भन्दै अर्थमन्त्री पौडेलले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्न सबैलाई आग्रह समेत गरेका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आगामी आर्थिक वर्ष 2078-69 का लागि दिएको बजेट सुझाव ग्रहण गर्दै अर्थमन्त्री पौडेलले कोभिड-19 बिरामीको परीक्षण र उपचार सरकारको प्राथमिकतामा रहेको बताएका छन्। विषय परिस्थितिमा अघिल्लो पटक कोभिड-19 का बेलाका सिकाइलाई समेत आधार मान्दै अघि बढेका छौं। उनले भने सबैको साथ र सहयोगले कोभिड-19 को विरुद्धको लडाईँ जित्नुको विकल्प छैन भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी जनताको जीवन रक्षा सरकारको प्राथमिकतामा रहेको छ भन्दै अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। दर्शकवृन्द, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनु।